गीतकार संघ नेपालको आयोजनामा सार्वजनिक भएको ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीका तीजको सन्दर्भ मान्छेको भाग्य कस्तो कस्तो सम्म हुँदो रहेछ र मायालाई बुझ्न सकिएन भने जीवन नै बर्बाद हुने जस्ता यथार्थ परक रोचक गीतहरूको सङ्गालो म्युजिक भिडियोमा रहेको छ। गीतकार, साहित्यकार एवं पूर्व मन्त्री एसपी कोइरालाले बुझ मायालु यसपालिको तीजमा र त्यस्तै रहेछ भाग्य नामक तीन म्युजिक भिडियो सार्वजनिक गर्दै पण्डित डाक्टर रुद्रनाथ अधिकारीको ज्योतिष विद्यामा जति यथार्थ परक तथ्य भरिएको छ त्यस्तै जीवन दर्शन संस्कृति र संगीतको रोचक र यथार्थ रस भरिएका गीतहरू म्युजिक भिडियोमा रहेको उल्लेख गर्नु भएको छ। हरेक घटना परिघटना तथा रहस्यको कारण पनि उहाँले भन्नुहुन्छ, होइन त्यो भूत वर्तमान र भविष्य मात्रै भन्ने होइन कि कारण पनि भन्नुहुन्छ र त्यो कारणलाई चाहिँ निवारण गर्ने उपाय पनि उहाँले बताउनुहुन्छ, होइन त्यो चाहिँ त्यसै आउँदैन, त्यो स्थिति प्राप्ति त्यसै आउँदैन, होइन अध्ययन साधना अब चाहिँ आचरण होइन त्यो प्राप्त गरेपछि सिद्धि प्राप्त गर्ने हो नि त। बुझ मायालुमा प्रमोद खरेलको स्वर रहेको छ भने नरेन खड्का, समीक्षा छेत्री र अनुप बोहराको अभिनय रहेको छ। यस्तै रहेछ भाग्यमा पनि प्रमोद खरेलकै स्वर रहेको छ भने पुष्प खड्का लगायतका कलाकारको अभिनय रहेको छ। यसपालिको तीजमा अञ्जली अधिकारीको अभिनय, शान्तिश्री परियारको स्वर रहेको छ भने कृष्णदेव रूपा खेतीको निर्देशन रहेको म्युजिक भिडियोको समीक्षा गर्दै गीतकार आनन्द अधिकारीले देवी पार्वती र शिवले जसरी सङ्गीत सुरमा गीत भरे जस्तै ज्योतिष पण्डित रुद्रनाथ अधिकारीले पनि पहिलो पटक तर उत्कृष्ट खालको एकैसाथ म्युजिक भिडियो ल्याएर सङ्गीत क्षेत्रलाई उपहार दिनु भएको बताउनु भएको छ। गीता नै चाहिँ सबैभन्दा ठुलो गीतको पक्ष हो, यसमा भावदेखि लिएर काव्य हुन जरुरी छ भनिन्छ। त्यसै गरी कवितामा कल्पना, भाव, बुद्धि अतिरिक्त आन्तरिक तत्त्वहरू हुन्छन्। बुझ मायालु यसपालिको तीजमा र यस्तै रहेछ भाग्य नामक तीन म्युजिक भिडियोका सर्जक ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीले आफू ज्योतिष विद्यामा रहे पनि सङ्गीत क्षेत्रले देशको माटो र देशको भावना बोक्ने, सङ्गीतको क्षेत्रको आफ्नो रहर पूरा गर्ने पहिलोदेखिको जमर्कोलाई सिद्ध गर्न धेरैको सहयोग भएको भन्दै सङ्गीतले दिने सन्देश अझै बलवान हुँदो रहेछ भन्ने आफूले अनुभूति गरेको बताउनु भएको छ। तीन म्युजिक भिडियो ले सङ्गीतमा फुलको थुङ्गा थपिएको सम्झेर माया गर्नु हुने विश्वास गर्नु भएको छ। डिजिटल शताब्दी छ, मैले बुकमा किताबमा यी शब्द त्यहाँ चाहिँ सन्दर्भ अनुसार प्रसङ्ग अनुसार गीतहरू कविताहरू छिराउँदै अनि किताबलाई किताब लेखन गर्दै थिएँ, ती बिचबिचमा राख्ने कविताहरूलाई गीत पनि बनाउन सकिन्छ भनेर उहाँले मलाई यसरी प्रेरित गर्नुभयो र पहिलो गीत रिकर्डिङ भयो, पहिलो गीत रिकर्डिङले पनि मलाई अलिकति ऊर्जा दियो। गीतकार संघका पूर्व अध्यक्ष चुडामणि देवकोटा, नारायण गोपाल संगीत कोषका अध्यक्ष दीपक केसी, म्युजिक तीन म्युजिक भिडियोका डाइरेक्टर गीतकार संघकी देवी पराजुली, बङ्गलादेशकी इसरात करिम लगायतले संस्कृतिको विकास सर्वदनमा राज्य र सबै क्षेत्रको प्रभावकारी भूमिकाको आवश्यकता रहेको औल्याएका छन्। क्यामेरामा तिरन श्रेष्ठका साथ मनिषा थापा, काठमाडौँ।